श्रृंखलामा हामी केन्द्रित छौं कुवेतमा मृत्युदण्डको सजाय पाएकी नेपाली शैली डोल्मा शेर्पा र उनको जीवन रक्षाका लागि भइरहेका प्रयासहरू। एक फिलिपिनी महिलाको हत्या अभियोगमा सिन्धुपाल्चोकी डोल्मा शेर्पा जेल परेको झण्डै एक वर्ष भइसकेको छ। स्थानीय र पुनरावेदन अदालतले उनलाई मृत्युदण्डको फैसला सुनाए पनि अहिले उच्च न्यायालयमा उनको विरूद्धको मुद्दा विचाराधीन छ। डोल्मालाई मृत्युदण्डको सजाय सुनाइए लगतै उनको जीवन रक्षाका लागि देश विदेशबाट चासो व्यक्त गरियो। सरकारले कूटनीतिक स्तरमा क्षमादान र क्षतिपूर्तिको लागि प्रयास भइरहेको बताउँदै आएको छ भने डोल्मा शेर्पा जीवन रक्षा अभियानले सरकारी सक्रियता कम भएको भन्दै रोष प्रकट गरेको छ। फिलिपिनो महिलाको हत्या अभियोगमा कुवेतको केन्द्रीय जेलमा रहेकी नेपाली चेली डोल्मा शेर्पालाई क्षमादान दिलाउने प्रयास भइरहेको सरकारले बताएको छ। अहिले डोल्मा विरूद्धको मुद्दा कुवेतको उच्च अदालतमा चलिरहेको छ। यसअघि स्थानीय र पुनरावेदन अदालतले डोल्मालाई मृत्युदण्डको फैसला सुनाएको थियो। डोल्मा प्रकरणको जानकारी प्राप्त हुने बित्तिकै सरकारले साउदी अरब दूतावासमा रहेका अधिकृत लोकबहादुर थापालाई सत्य तथ्य बुझ्न कुवेत पठाएको थियो। अब यो डोल्माको बारेमा हाम्रो चाहिँ